बजाङमा धूमधामका साथ मनाइने विसरती पर्व पछिल्लो समय कञ्चनपुरको तिलाचौरमा पनि मनाउने गरिएको छ। भदौमा मनाइने यो पर्व तीन दिनसम्म मनाइन्छ। पर्वमा 18 र 19 गते दुर्गा भवानीको पूजा गरिन्छ भने 20 गते भगवतीको मन्दिरबाट बाजागाजा सहित देवी देवताका गाथा गाउँदै भक्तजनले चाभाई चाभाई भन्दै बर पिपलको परिक्रमा गरी मेलामा परिणत गरिन्छ। दुर्गा भवानीले महिषासुर दानवलाई वध गरेको खुसियालीमा विसरती पर्व मनाउने गरिएको जानकारहरूको भनाइ छ। यसलाई खास गरेर लिने हो भने हाम्रो दुर्गा भवानी उसमा चाहिँ सुरुबाटै एउटा हाम्रो यो महिषासुर मारेको सम्बन्धमा यससित सम्बन्धित राखिएको छ। त्यसको सबै ठाउँबाट हामीलाई मुक्त गरेको खुसियाली मनाउनको लागि भदौ 20 गतिको दिन चाहिँ हाम्रो यस यो भगवतीको मन्दिरबाट सुरु भएर मेला सुरु भएर हाम्रो यो प्राङ्गणमा यहाँ फिल्ड भएको हुनाले यस ठाउँमा आएर यो मेलाको रूपमा परिणत गरी त्यसको खुसियाली मनाइने गरेको छ। बडा दशैका बेला दुर्गा भगवतीले महिषासुर दानवको वध गरेको किम्वदन्ती रहे पनि बजाङ्गी समुदायले भने माघ 16, फागुन 16 र भदौ 20 गतेलाई दुर्गा भवानीको विशेष पूजा गरेर मनाउने गर्छन्। माघ 16 गते महिषासुरको छाती चिर्ने भन्दै सल्लाको काठको लाकुडी बनाएर मन्दिरको छेउमा गाड्ने चलन छ भने फागुन 16 गते महिषासुरको टाउको भकुण्ड खेल्ने भन्दै गोरुको छालाबाट बनाइएको भकुण्ड खेल्ने चलन छ। यसरी देवीले महिषासुर दानवलाई वध गरेको खुसियालीका रूपमा भदौ 20 गते नै विसरती पर्व मनाउन थालिएको बताइन्छ। हाम्रो माघ 16 दिनमा चाहिँ हाम्रो लागुडी ल्याएर महिषासुरको छाती तिर्ने भनेर हामीले त्यो खेतमा तिरेर उसलाई ठड्याउने गरेको छ, त्यो चढाइन्छ सल्लाको ल्याएर। अर्को फागुन 16 भन्नाले हामीहरूले महिषासुरको टाउको भकुण्ड खेल्ने भनेर भगवतीले राखेको हुनाले हामीले त्यो बनाएर ल्याएको भकुण्ड चाहिँ माघ 16 गते गरिन्छ। त्यसको सबै ठाउँबाट हामीलाई मुक्त गरेको खुसियाली मनाउनको लागि भदौ 20 गतिको दिन चाहिँ हाम्रो यस सुरुका समयमा बजाङवासीले मात्रै मनाउँदै आएको यो पर्व हिजो आज सुदूरपश्चिमका सबै जिल्लामा मनाइन थालिएको छ। देवीको पूजा भएकाले देउडा लगायतका खेलसँगै पर्वमा आफन्तहरूसँग भेटघाट समेत हुने भएकाले यो पर्वलाई महत्वका साथ लिइने स्थानीयको भनाइ छ। बजाङवासीले विसरती पर्वलाई दसैँ तिहार भन्दा पनि ठूलो पर्वका रूपमा लिने गरेका छन्। घरबाट टाढा टाढा रहेका छोराछोरी समेत देवीलाई पुज्न अनिवार्य रूपमा घर पुग्ने गर्छन्। पछिल्लो समय बढ्दै गएको विसरती पर्वको लोकप्रियताले धार्मिक सहिष्णुता बढ्नुका साथै परम्परा र संस्कृतिको जगेर्नामा सबैलाई प्रेरित गरेको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको रिपोर्ट।